यो देवदहमा रहेका यो ऐतिहासिक पुरातात्विक स्थलहरूको अवलोकन, यो रिसर्च खोज अनुसन्धान गर्ने क्रममा यहाँको अलिकति पुरानो ऐतिहासिक मन्दिरको रूपमा चिन्दै आएको कन्यामाई मन्दिरको बारेमा आज भन्न चाहँदैछु। यो कन्यामाई मन्दिर चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 7 शीतलनगरबाट दक्षिणपट्टि 1 किलोमिटर दक्षिणपट्टि चाहिँ अवस्थित छ। यो चाहिँ बुद्धकालीन को बेलादेखि यो बनाइएको र यो डिपार्टमेन्ट अफ आर्कियोलोजी पुरातात्विक विभाग र यो लुम्बिनी विकास कोषले उत्खनन गर्ने क्रममा चाहिँ यसको भग्नावशेष इँटाहरूको यो चाहिँ देख्न सकिन्छ। यो चाहिँ भगवान गौतम बुद्धको पालाको प्रजापति गौतमको सम्झनामा चाहिँ गराइएको मन्दिर भनेर चाहिँ अहिलेसम्म पुरानो हिस्ट्रीमा बुझ्न सकिन्छ। र यसको अहिलेको हालको स्थिति हेर्दाखेरि चाहिँ यसमा एउटा काम चाहिँ यो डिपार्टमेन्ट अफ आर्कियोलोजीले र यो लुम्बिनी विकास कोषले चाहिँ यसको उत्खननको काम चाहिँ गरेको छ। अब यसलाई चाहिँ यसको संरक्षण, संवर्धन, रेनोभेसन र यसको पुरानै शैलीको मन्दिर बनाउने क्रममा चाहिँ यसको एकदम जरुरी देखिएको छ। किनभने यो देवदह नगरपालिकाको पर्यटनको योजनामा पर्यटन भित्राउने एक मात्र एउटा बलियो अंश यो पनि रहेको छ र यसको विगत कयौँ वर्षदेखि नै यसलाई चाहिँ त्यति इम्पोर्टेन्सका साथ काम चाहिँ गरिएको त्यति देखेको छैन। अहिले हालसालै चाहिँ लुम्बिनी विकास कोषबाट चाहिँ यसको बाउन्ड्री वाल लगाउने काम यता सुरुवात गरिएको देख्न पाइएको छ। चारैतिर चाहिँ यो रिटेनिङ वाल र उसले चाहिँ पहिलो काम चाहिँ यो बाउन्ड्री वाल लगाउने काम चाहिँ अहिले देख्न सकिन्छ। यहाँ अहिले काम पनि भइरहेको छ र साथसाथै यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसको यो पुरानो मन्दिरको पुरानो शैलीमा त्यसैको ढाँचामा चाहिँ एउटा मन्दिर तयार पारी यो ठाउँको जुन रेस्टोरेसन छ, रेनोभेसन, जुन कन्जर्भेसनको एउटा पार्ट हो त्यसलाई चाहिँ गर्नुपर्ने देखिन्छ। यसको चाहिँ एउटा सबैभन्दा अलिकति एउटा भनाइ के छ भने यो प्रजापति गौतम भगवान के अरे रानी प्रजापति गौतमको सम्झनामा चाहिँ यो मन्दिर गराइएको थियो भन्ने छ। र यसको चाहिँ अब कति कुराहरू यहाँको अब चोरी हुने, हराउने कुराहरू कति गइसक्यो होला। अब चाहिँ यसको पुरानो जुन यसको कल्चरल भेल्यु छ, कल्चरल एस्टेट छ, त्यसलाई चाहिँ जगेर्ना गर्नलाई चाहिँ यो ठाउँको चाहिँ पुरानै शैलीमा पुरानै तरिकाको मन्दिर बनाउन जरुरी देखिन्छ। यस्तो, धन्यवाद।